आजको क्लासमा हामी अलि फरक टाइपको चाहिँ क्वेशन्सहरु गर्न गइरहेका छौं जसमा चाहिँ यो क्वेशन्सहरु यस्तो छ है। यो सबै क्वेशन्सहरु के छ भने अलिकति कन्सेप्टबाट बन्छ है, अलिकति ट्रिक पनि चाहिन्छ, अलिकति कन्सेप्ट पनि चाहिन्छ। त्यो कस्तो कन्सेप्ट चाहिन्छ भन्ने कुरा अहिले हामी डिस्कस गर्छौं। हेरौं, यहाँ के छ भने यो सबै न्यूमेरिकल्सहरु, यो जति पनि क्वेशन्सहरु छ सबै आयाममा सोधेको क्वेशन्सहरु हो है। यो क्वेशन्सहरु इन्जिनियरिङ आयाममा पनि र आईमा पनि सोधेको क्वेशन्सहरु हो। त्यही क्वेशन्सहरुलाई हामी अहिले डिस्कस गरिरहेका छौं। जसमा के छ भने फर्स्ट नम्बरको क्वेशन के छ भन्छ टु बल्ब्स रेट एज 25 वाट एन्ड 220 भोल्ट एन्ड 100 वाट 220 volt are connected in series in 220 volt line. The power consumed by them is त्यसबाट पावर कति कन्ज्युम हुन्छ भनेर भन्दै छ। यो क्वेशनले कस्तो भनिरहेछ भने यो क्वेशन एकदमै इम्पोर्टेन्ट क्वेशन हो। कम्पिटिसन एक्जामहरुमा जनरली सोधिरहेको हुन्छ यो क्वेशन। यो क्वेशनले के भनिरहेछ भने जस्तो सर्किटमा के छ भन्दाखेरि यहाँ कि दुईटा बल्ब छ रे, यस्तो चाहिँ दुईटा बल्ब छ। यो बल्बलाई के गरेको छ भने एक्सटर्नल ब्याट्रीसित जोडिरहेछ यहाँ है। जो ब्याट्रीमा के छ भने एक्सटर्नल ब्याट्री 220 भोल्ट यहाँ यस्तो भइरहेछ र यो ब्याट्री यो बल्ब जो छ, जो बल्बमा चाहिँ हामी जनरली लेखेको देखिरहेका हुन्छौं जस्तो बल्ब 100 वाटको हुन्छ या 0 वाटको हुन्छ, जो चाहिँ हामीलाई इन्डिकेट गरेको हुन्छ। त्यसमा चाहिँ के छ भने यो बल्बमा चाहिँ यो बल्ब भनेको 25 वाटको हो अरे, यहाँ भइरहेछ 25 वाटको हो र म्याक्सिमम यसले होल्ड गर्ने चाहिँ पोटेन्शियल भनेको कति छ भने 220 भोल्ट्स। यसको चाहिँ वाट भनेको हाम्रो कति छ 100 वाट्स र यसले चाहिँ होल्ड गर्ने म्याक्सिमम पोटेन्शियल भनेको कति छ भने यति छ। यो भन्दा बढी पोटेन्शियल यसमा एपियर भयो भने यो के हुन्छ भने स्पार्क हुन्छ है। यहाँ चाहिँ यो 220 भोल्टको चाहिँ ब्याट्री यहाँ के गरेको छ, यो दुईटैको लागि सप्लाई गरेको छ। यसले चाहिँ यो सप्लाई, यो चाहिँ एक्सटर्नल सप्लाई एनर्जी हो यो है। यसले के गर्छ भने यो दुईटैमा करेन्ट सेन्ड गर्छ भने भनिरहेछ कि यसमा कति पावर डेभलप हुन्छ भनिरहेछ लाइन द पावर कन्ज्युम्ड बाइ देम इज। यसमा यसले जति पावर सप्लाई गर्न सक्छ त्यसको पावर यसमा कति कन्ज्युम हुन्छ र यसमा कति कन्ज्युम हुन्छ भन्ने कुरा सोधिरहेछ है। त्यसो भए हामी के गर्छौं भने यसमा फर्स्ट टाइम हामी के गर्छौं, यसको रेजिस्टेन्स निकाल्छौं, यसको पनि रेजिस्टेन्स निकालिहाल्छौं र त्यसपछि चाहिँ हामी यो सिरिज कम्बिनेसनमा छ भने त्यो दुवैको रेजिस्टेन्स लिएर हामी के गर्छौं, यो सर्किटमा जाने करेन्ट निकालिहाल्छौं। करेन्ट निकालिहाल्यौं भने यो करेन्ट जो यहाँ छ यो करेन्टले यसमा कति पोटेन्शियल डेभलप गरिरहेछ, मानौ V1 गरिरहेछ, यसमा कति पोटेन्शियल डेभलप गरिरहेछ V2 गरिरहेछ। अब जति पोटेन्शियल एपियर हुन्छ यसमा त्यसैको रेटमा के हुन्छ यसमा पावर कन्ज्युम हुन्छ है। यो पोटेन्शियल भने के हो, एनर्जी हो। यो एनर्जीको के हुन्छ रेट जो हुन्छ त्यसलाई हामी पावर भन्छौं भने यहाँ चाहिँ हामी के गर्छौं भने अहिले यसको रेजिस्टेन्स निकाल्छौं, करेन्ट निकाल्छौं, पोटेन्शियल निकालेर दुईटैको के गर्छौं हामी पावर निकालिहाल्छौं है। ल हेरौं, यहाँ चाहिँ के छ भने जस्तो मानौ रेजिस्टेन्स निकालौं यसको फर्स्टमा यसको R1 इक्वल टु के हुन्छ हामीलाई थाहा छ कि P इक्वल टु V²/R हुन्छ। हामीले जस्तो पढाएको छौं H हिट डेभलप्ड इन द कन्डक्टर जो हुन्छ त्यो भनेको I²RT हुन्छ। यसलाई चाहिँ हामी पावरमा कन्भर्ट गर्ने हो भने I²RT/T भयो भने त्यो क्यान्सल भएर के हुन्छ I²R हुन्छ। अब यहाँ यो P इक्वल टु के हुन्छ, V इक्वल टु के हुन्छ, सरी यो I इक्वल टु के हुन्छ I इक्वल टु V/R हुन्छ। V/R भयो भने V²/R² इन्टु R गर्यो भने यो के हुन्छ V²/R हुन जान्छ, यस्तो हुन्छ। यसरी हामी के गर्छौं भने R इक्वल टु के हुन्छ V²/P हुन्छ। यो फर्मुला हामीले पढाएको छौं। त्यसो भए यहाँ हामीले R1 निकाल्छौं। यसको लागि फर्स्ट केसमा हामीले यसको R1 निकाल्यौं भने यो भनेको चाहिँ V²/P1 भइहाल्छ। यो V² भनेको हामीले कति दिइराछ, यसको 220 दिइराछ। त 220 भनेको कति हुन्छ भन्दाखेरि यसको स्क्वायर/P1 भनेको चाहिँ हाम्रो कति हुने भयो भने पावर 25 भयो। यसलाई डिभाइड गर्ने त्यसपछि R2 इक्वल टु कस्तो हुन्छ VU, यो V²/P2 हुन्छ। अब P2 भनेको चाहिँ यहाँ कति दिइराछ भन्दाखेरि यसको V1 भनौं, यसको V2 भनौं। त यहाँ चाहिँ यसको पनि कति दिइराछ 220 दिइराछ, यो स्क्वायर भयो। यसको चाहिँ पावर भनेको हामीले 100 दिइराछ र दुईटैको रेजिस्टेन्स आउँछ है। यसलाई डिभाइड गर्यो भने हाम्रो नियरली 1936 आउँछ ओम र यसको चाहिँ 484 आउँछ आई थिंक है। यसलाई चाहिँ डिभाइड गर्ने अब यसमा चाहिँ टोटल रेजिस्टेन्स हाम्रो कति हुन्छ, यो भनेको R1 + R2 हुन्छ किनभने यो हाम्रो के छ सिरिज कम्बिनेसनमा छ। यो भनेको 1936 + 484 गर्यौं भने कति हुन्छ यो क्याल्कुलेट गर्ने यहाँ है। यो भनेको चाहिँ
अब यहाँ क्याल्कुलेट गर्ने अहिले एकछिन हामी गर्छौँ क्याल्कुलेसन। त त्यसपछि चाहिँ के छ भन्दाखेरि यो चाहिँ हाम्रो रेडियस आयो। अब चाहिँ हामी के गर्ने भने सरी रेजिस्टेन्स आयो टोटल। रेजिस्टेन्स आइसकेपछि अब हामी के गर्छौँ करेन्ट निकाल्छौँ। त करेन्ट इक्वल कति हुन्छ V/R हुन्छ। त V भनेको टोटल सप्लाई अफ यहाँ भोल्टेज कति छ 220 छ। 220/R भनेको हाम्रो कति हुन्छ यसलाई हामीले जोड्यौँ भने 1936 प्लस 484 जोड्यौँ भने यो कति हुन्छ 0 हुन्छ। यो भनेको चाहिँ 12 हुन्छ। त्यसपछि यो भनेको चाहिँ 13 14 हुन्छ। यो भनेको थियो यानी कि 1920 है 1920 हुन्छ है। सरी यो चाहिँ जोड्यो भने यो 24 हुन्छ है। 2420 हुन्छ। अब 2420 भयो भने अब हामी के गर्छौँ यो रेजिस्टेन्स आइसकेपछि यो रेजिस्टेन्सले हामीलाई डिभाइड गरौँ। यसलाई चाहिँ डिभाइड गर्यो भने यो हाम्रो 0.0909 आउँछ आई थिंक एम्पियर है। यो चाहिँ यति आउँछ 0.909 एम्पियर अफ करेन्ट आउँछ। अब यो करेन्टलाई हामी के गर्छौँ भने यो करेन्टको हेल्पबाट हामी सिम्पली यसको पावर निकाल्छौँ। हेरौँ यो पावर निकाल्ने फर्मुलामा अहिले चाहिँ हामी यो पोटेन्शियल ननिकालेर यसको पोटेन्शियल के हुन्छ डिफरेन्ट हुन्छ है। यसमा पोटेन्शियल डिफरेन्ट ची एम्पियर हुन्छ। त्यो हामीलाई थाहा छ किनभने सिरिज कम्बिनेसनमा के हुन्छ करेन्ट सेम हुन्छ पोटेन्शियल डिफरेन्स हुन्छ हामीलाई थाहा छ। अब त्यसपछि यो करेन्ट यहाँबाट कति जान्छ भनेर थाहा भइसकेपछि अब यसको पावर कति डेभलप हुन्छ भन्ने कुरा निकाल्नु पर्यो भने अहिले जस्तै भर्खरै हामी यहाँ जो गरिरहेको थियौँ जस्तो चाहिँ P = I² R जो हुन्छ भन्ने हामी यहाँ चाहिँ P = I² भर्खरै निकाल्यो हो। यही फर्मुला लगाएर हामी के गर्ने यसमा पावर कन्ज्युम कति हुन्छ यसमा कति कन्ज्युम हुन्छ भनेर निकाल्न सक्छौँ। जस्तो हेरौँ स्टुडेन्ट्स यहाँ चाहिँ P = I²। यसलाई I1 गरौँ सरी I त दुईटैमा सेम हुन्छ यसलाई R1 गरौँ। यो यसलाई P1 मानौँ फर्स्ट केसको लागि है। फर्स्ट केसको लागि P1 र R1 मान्छौँ भने हाम्रो चाहिँ I1 भनेको कति छ 0.0909 है यसको स्क्वायर इन्टु R1 भनेको हाम्रो 1936 आइरहेछ 1936। यसलाई चाहिँ क्याल्कुलेट गर्यौँ भने नियरली अबाउट हाम्रो 16 वाट आउँछ है। र फेरि चाहिँ हामी P2 निकाल्यौँ भने P2 = के हुन्छ फेरि I² R2 हुन्छ। I भनेको फेरि हाम्रो कति छ 0.909 को स्क्वायर इन्टु R2 भनेको 484 गर्यौँ भने यो हाम्रो कति आउँछ नियरली 4 आउँछ है। यहाँ कि 3.99 आउँछ यसलाई 4 मान्ने। त यसरी हेर्दाखेरि स्टुडेन्ट्स यो के छ भने सल्भ गर्दाखेरि अलिकति लामो हुन जान्छ है। तर चाहिँ यो क्वेशन्स जेनरली सोधिरहेको हुन्छ एक्जाममा। अब यसको ट्रिक भन्दाखेरि के छ भने यस्तो खालको क्वेशन्सहरु जेनरली सोधिरहेको हुन्छ र यसमा चाहिँ हामीलाई कन्फ्युज गर्ने भनेको चाहिँ अलिकति लामो भएर चाहिँ मात्रै अलिकति हामीलाई सस्पिसन्स आइरहेको हुन्छ। तर यसलाई राम्ररी हामीले क्याल्कुलेट गर्यो भने तुरुन्तै क्याल्कुलेट गर्न सक्छौँ। हामीले एउटै कुरा के बुझ्नुपर्छ भने यो सिरिज कम्बिनेसनमा छ। सिरिज कम्बिनेसनमा चाहिँ पोटेन्शियल डिफरेन्ट एम्पियर हुन्छ जसले गर्दा चाहिँ डिफरेन्ट पावर कन्ज्युम हुन्छ दुईटैबाट। यो पावर भनेको फेरि के हो यो पावर भनेको म्याक्सिमम उसले चाहिँ होल्ड गर्न सक्ने डेभलप गर्न सक्ने पावर हो है। यसले म्याक्सिमम होल्ड गर्न सक्ने पोटेन्शियल भनेको 220 हो जसमा चाहिँ उसले डेभलप गर्न सक्ने चाहिँ म्याक्सिमम पावर कति हो 25 वाट हो। यसले चाहिँ जम्मा होल्ड गर्न सक्ने भनेको चाहिँ 220 भोल्ट हो र जम्मा चाहिँ पावर चाहिँ डेभलप गर्न सक्ने भनेको 100 वाट हो। तर हामीले सप्लाई यहाँ कति राखिरहेको छौँ 220 भोल्ट राखिरहेको छौँ भने यसले जति करेन्ट प्रोभाइड गर्छ यसमा त्यति पावर नै उसले कन्ज्युम गर्ने हो है। यस्तो हो कुरा। त्यसैले हामी के गर्ने हो भने यसको रेजिस्टेन्स दुईटैको निकाल्ने टोटल रेजिस्टेन्स निकाल्ने। टोटल रेजिस्टेन्स जति हुन्छ त्यसको रेस्पेक्टमा यसले के गर्छ करेन्ट प्रड्युस गर्न सक्छ है। जो V = IR हामीले चाहिँ ओम्स लमा पढाएको छौँ। त्यसैले टोटल रेजिस्टेन्स निकाल्छौँ र त्यसबाट चाहिँ टोटल करेन्ट यसले कति सप्लाई गरिरहेको छ सर्किटमा भन्ने कुरो निकाल्छौँ। त्यसपछि यसको एक्रसमा चाहिँ कति पावर कन्ज्युम हुन्छ है। त्यो करेन्ट र रेजिस्टेन्सको हेल्पबाट यसरी हामी निकालिहाल्छौँ है। यो चाहिँ एकदमै सोधिराख्ने क्वेशन्स हो। यो हाम्रो इन्जिनियरिङ र मेडिकल इन्ट्रान्सहरुमा जेनरली सबै कम्पिटिसनमा सोध्ने क्वेशन्स हो है। स्टुडेन्ट्सहरु यहाँ पावर देखेर हैन यो तीनटै भोल्टेज सेम देखेर यहाँ धेरै कन्फ्युज हुनुपर्छ है। यो डिफरेन्ट हुन सक्छ केही फरक पर्दैन त्यसले। यसलाई चाहिँ हामी के गर्छौँ भने यसले म्याक्सिमम होल्ड गर्न सक्ने भोल्टेज हो यो है। यसले पावर म्याक्सिमम डेभलप गर्न सक्ने पावर हो यो। तर पावर यसमा कति कन्ज्युम हुन्छ जति करेन्ट यहाँबाट सप्लाई हुन्छ है त्यो कुरा बुझ्ने। त्यसैले हामी यो ब्याट्रीले कति करेन्ट सप्लाई गर्छ भन्ने कुरो निकाल्ने फर्स्टमा। ओके त्यसपछि स्टुडेन्ट्स यसरी नै क्याल्कुलेट गर्दाखेरि हाम्रो यसको एन्सर के हुन जान्छ ए हुन जान्छ है। र सेकेन्ड नम्बरमा हेरौँ अब यहाँ के भनिरहेछ भने एन एरोप्लेन इज मुभिङ इन द सर्कुलर पाथ विथ भेलोसिटी अफ दिस मच व्हाट इज द चेन्ज इन भेलोसिटी इन हाफ टर्म अफ रिभोल्युसन। हाफ टर्म अफ रिभोल्युसनमा चाहिँ यसको कति हुन्छ भनेर भनिरहेछ भेलोसिटी
यानी कि चेन्ज इन भेलोसिटी निकाल्न भनिरहेको छ हामीलाई। हेरौँ यहाँ चाहिँ के छ भने जस्तो मानौँ एउटा सर्कुलर अर्बिट छ, यो सर्कुलर अर्बिटमा एउटा चाहिँ प्लेन मुभ गरिरहेछ अरे। त मानौँ यहाँबाट ऊ मुभ गर्न सुरु गर्यो, प्लेन चाहिँ यो डिरेक्सनमा चाहिँ मुभ गर्न सुरु भयो। त मानौँ यो v1 भेलोसिटी हो, यहाँबाट यहाँ पुगेपछि के हुन्छ, हाफ रिभल्सन हुन्छ, यानी कि यहाँ के हुन्छ, डिरेक्सन रिभर्स हुन्छ, यो v2 हुन गयो भन्ने। अब यसको भेलोसिटी चेन्ज इन भेलोसिटी कति हुन्छ भनेर सोधिरहेको छ। अब हेरौँ यो चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो डायमिटर भयो, यो रेड सर्कुलर पाथ हो। अब यहाँ सिम्पली हामी गर्न सक्छौँ स्टुडेन्ट्स, यहाँ चाहिँ चेन्ज इन भेलोसिटी निकाल्न भन्यो भने यो चेन्ज इन भेलोसिटी भनेको के हुन्छ, v1 यो चाहिँ यो डिरेक्सनमा छ, चेन्ज इन भेलोसिटी भनेको के हो, रिलेटिभ भेलोसिटी हो। यहाँ चाहिँ के छ भन्दाखेरि यसको डिरेक्सन यतातिर छ, यसको डिरेक्सन यतातिर छ भने यहाँ हामी के गर्न सक्छौँ भने v1 माइनस v2 गर्छौँ, v1 माइनस v2। अब यहाँ हेर्नु एउटा कुरा के भने यो चाहिँ 300 किलोमिटर पर आवरमा गइरहेछ है, रिलेटिभ भेलोसिटी यो, तर यो भेलोसिटीको रेस्पेक्टमा यो भेलोसिटी के हुन्छ, रिभर्स हुन्छ भने यहाँ हामी के गर्छौँ, नेगेटिभ साइन लिन्छौँ। त्यसो भए के भयो, चेन्ज इन भेलोसिटी भनेको v1 प्लस v2 हुने भयो। त यो भनेको चाहिँ 300 भयो, यो पनि 300 भनेपछि कति हुने भयो, 600 किलोमिटर पर आवर हुने भयो। यो एकदमै सजिलो हो है। यानी कि फेरि मानौँ इन केस यो क्वेसनमा के भनेको हुन्थ्यो भने यो चाहिँ 1/4मा मात्रै गयो है, 1/4मा मात्रै गयो, हाफमा नगएर 1/4मा मात्रै गयो भने अब यसको भेलोसिटी कति हुन्छ, यहाँ भेलोसिटी यहाँ गएपछि भेलोसिटी कति हुन्छ, चेन्ज इन भेलोसिटी कति हुन्छ। त्यसो यसरी हामी के गर्थ्यौँ, यहाँबाट चाहिँ यो चाहिँ हामीले निकाल्नु पर्ने थियो है, यो भेलोसिटी निकाल्नु पर्ने थियो। अब कसरी निकाल्छौँ भन्दाखेरि जस्तो मानौँ यो चाहिँ v1 भयो है। अब यो चाहिँ के गर्छ भने जस्तो मानौँ यो पोइन्टबाट चाहिँ हामीले स्टडी गर्ने हो भने यो के हुन्छ भने एउटा राइट एङ्गल ट्रायङ्गल बन्छ, यो 90 डिग्री हुन्छ है। यो 90 डिग्री हुने हो भने यो v1 मानौँ, त्यसोपछि यो डिरेक्सनमा हुने भने भेलोसिटीलाई हामीले के मान्यौँ, v2 मान्यौँ। यहाँदेखि यहाँसम्म भेलोसिटीलाई हामी के मान्छौँ, यो सर्टेज डिस्प्लेसमेन्टको भेलोसिटीलाई मान्छौँ। त्यसो भए यो डिरेक्सनमा हुने भेलोसिटी भने के हुन्छ, हाम्रो यो v2 हुन्छ। त्यसो भए यहाँ यो भेलोसिटी इक्वल टु के हुन्छ, यो भेलोसिटी हुन्छ। त्यसो भए यो के हुने भयो, v1 हुने भयो, यो के हुने भयो, v2 हुने भयो। यो दुईटा बीचको एङ्गल कति हुने भयो, 90 डिग्री हुने भयो। 90 डिग्री हुने भयो भने यो हामीले रिजल्ट्यान्ट निकाल्नु पर्यो भने अब यहाँ चाहिँ हामीले के गर्छौँ, रिजल्ट्यान्ट भेलोसिटी यानी चेन्ज इन भेलोसिटी निकाल्नु पर्यो भने v1 प्लस v2 को स्क्वायर प्लस 2v1 v2 cos थीटा गर्छौँ है। त्यसो भए cos थीटा के हुन्छ हाम्रो, यो रुट सबै रुटमा छ। यो 90 डिग्री भयो भने यो सिधै सबै टर्म के भइहाल्छ, 0 भइहाल्छ। 0 भयो भने यो दुईले भेलोसिटी के छ, सेम छ भने यो v1 स्क्वायर प्लस मानौ vv नै मानौ है, vv नै मानौ भनेपछि यो कति हुन्छ, रुट अन्डर 2 v स्क्वायर यस्तो हुन्छ। यसलाई गर्दाखेरि हामी रुट अन्डर 2 v गर्छौँ, यस्तो हुन्छ। यहाँ कि क्वार्टरमा मात्रै गयो भने हाम्रो भेलोसिटी कति आउन जान्छ, यति आउन जान्छ। राम्ररै बुझ्ने यो कुरालाई है, एकदमै इजी छ। ओके स्टुडेन्ट्स, यो सर्कुलर पाथको चाहिँ सर्कुलर पाथमा चाहिँ चेन्ज इन भेलोसिटी जो हुन्छ, रिलेटिभ भेलोसिटी, त्यो कसरी निकाल्ने भन्दाखेरि यसरी निकाल्ने। चेन्ज इन भेलोसिटी भनेकै के हो, रिलेटिभ भेलोसिटी हो है। जस्तो यहाँ भनिरहेको छ एन्ड ट्रेन मुभिङ इन द सर्कुलर पाथ विथ भेलोसिटी अफ दिस मच, व्हाट इज द चेन्ज इन भेलोसिटी। चेन्ज इन भेलोसिटी भनेको नि के हो, रिलेटिभ भेलोसिटी हो है। त्यसैले हामीले के गरिरहेको छौँ भने रिलेटिभ भेलोसिटी भनेको के हो, रिलेटिभ भेलोसिटी भनेको दुईटा भेलोसिटीको डिफरेन्स हो है। रिलेटिभ भेलोसिटीको चाहिँ क्लियर कट एक्ज्याक्टली कुरा बुझ्ने हो भने रिलेटिभ भेलोसिटी भनेको चेन्ज इन भेलोसिटी हो, वन वर्डमा बुझ्ने हो भने। तर रिलेटिभ भेलोसिटीको कहानी धेरै नै कम्प्लेक्स छ, त्यो हामीलाई जरुरत पर्दैन यहाँ। तर चाहिँ यहाँ चाहिँ हामीलाई चाहिने भनेको के बुझ्ने भने रिलेटिभ भेलोसिटी यानी कि चेन्ज इन भेलोसिटी भनेको चाहिँ चेन्ज इन भेलोसिटी भनेको यो डिफरेन्स इन भेलोसिटी है। त्यसैले हामीले पहिले नेगेटिभ लियो र यो दुईटाको रेस्पेक्ट लिँदाखेरि के छ भने यसको रेस्पेक्टमा यो अपोजिट छ, त्यसैले नेगेटिभ आयो। यहाँ यो भेलोसिटी नेगेटिभ हुन्छ, माइनस माइनस के हुन्छ, प्लस हुन्छ। त्यसरी हामीले सल्भ गरेको। र यहाँ चाहिँ मानौ 1/4मा आयो भने हामीले त्यहाँ चाहिँ चेन्ज इन भेलोसिटी कसरी निकाल्ने, यो भेलोसिटी इक्वल टु यो भेलोसिटी हुन्छ, यहाँको भेलोसिटी जो हुन्छ यो भेलोसिटीसँग बराबर हुन्छ। अब यहाँबाट हामीले यो रिजल्ट्यान्ट निकाल्नु पर्यो, यो दुईटैको भेलोसिटीको रिजल्ट्यान्ट निकाल्नु पर्यो भने यसको बीचको एङ्गल कति, 90 डिग्री। 90 डिग्री भयो भने यहाँ 90 डिग्री हाल्यो भने यो पुरै टर्म 0 हुन्छ। यो भेलोसिटी दुईटा सेम लियौँ भने हाम्रो यति आउन जान्छ। यसरी बुझ्ने यो कुरालाई। ओके, अब त्यसपछि चाहिँ हामी थर्ड नम्बरको क्वेशन्स हेरौँ। यो थर्ड नम्बरको क्वेशन्सहरु आइएममा चाहिँ धेरैचोटि सोधेको क्वेशन्स हो है। यो क्वेशन्सलाई हामी कसरी सल्भ गर्ने भने जस्तो मानौ यहाँ चाहिँ यो क्वेशन्सलाई कसरी सल्भ गर्ने भन्दाखेरि यो युनिफर्म भेलोसिटी हैन, यो यहाँ के भनिरहेछ भने नन युनिफर्म भेलोसिटी छ। कस्तो भन्दाखेरि भनिरहेछ इफ अ बडी travels in straight line and covers 1/3 of its distance with velocity of v1 and remaining 2/3
velocity with v2 then the average velocity of the entire journey is जस्तो मानौ यहाँ क्वेशन नम्बर 3 को लागि है यो मानौ के हो भने यसको पुरै इन्टायर जर्नी हो त्यो इन्टायर जर्नीमा हामी के गर्छौं भने मानौ यहाँदेखि यहाँसम्म मानौ ए प्वाइन्ट देखि यो बी प्वाइन्ट सम्म पुरै जर्नी हो भने यसको पुरै डिस्प्लेसमेन्ट भने कति छ x अब यो AB को टोटल डिस्प्लेसमेन्टमा उसले चाहिँ के गरिरहेछ भने यो 1/3 डिस्प्लेसमेन्ट है यो 1/3 डिस्प्लेसमेन्ट के गरिरहेछ भने यहाँ 1/3 भेलोसिटी चाहिँ 1/3 डिस्टेन्स चाहिँ v1 ले गइरहेछ र जसको यसको 2/3 जो बाँकी रह हुन्छ त्यो चाहिँ v2 लिएर जान्छ अरे यो 1/3 चाहिँ v1 लिएर र 2/3 चाहिँ v2 लिएर जान्छ भने यसको यो थ्रु द पाथ चाहिँ एभरेज भेलोसिटी कति हुन्छ त सिम्पली स्टुडेन्ट्स यहाँ के दिमाग लगाउने भने हामी कि हाम्रो एभरेज भेलोसिटी को चाहिँ फर्मुला के हो हाम्रो एभरेज भेलोसिटी को फर्मुला भनेको टोटल डिस्प्लेसमेन्ट बाइ टोटल टाइम टेकन हुन्छ है यहाँ चाहिँ डिस्टेन्स लिने हो भने डिस्टेन्स लिनु यहाँ डिस्टेन्स दिइराछ भने केही फरक परेन त्यसले टोटल डिस्टेन्स बाइ टोटल टाइम टेकन है टोटल टाइम टेकन यो चाहिँ हाम्रो के हो यो भनेको कन्सेप्ट हो हाम्रो यो कन्सेप्टमा नै यो न्यूमेरिकल्सलाई हामी सल्भ गर्ने हो यहाँ चाहिँ टोटल यो डिस्टेन्स जो छ त्यो टोटल डिस्टेन्स भने हाम्रो कति हो x हो है जसमा चाहिँ टोटल टाइम टेकन कति हुन्छ भन्दाखेरि यो t1 + t2 हुन्छ यस्तो हुन्छ टोटल डिस्टेन्स भनेको चाहिँ x हो र टोटल टाइम टेकन भने के हो यसमा चाहिँ t1 टाइम लागिरहेछ र यसमा t2 टाइम लागिरहेछ भने अब यसलाई सल्भ गर्दाखेरि हामी के गर्छौं भन्दाखेरि यो x भयो है यो t1 भनेको जस्तो हामीले के पढाएको छौं v भनेको चाहिँ डिस्टेन्स ट्राभल र टाइम टेकन हुन्छ त मानौ यो t1 भयो भने भेलोसिटी v1 डिस्टेन्स के भयो d1 त्यसो भए यो d1 भनेको यसलाई मानिहालौं यो d1 भनेको चाहिँ हाम्रो 1/3 भयो है के को x को 1/3 यो d2 भनेको चाहिँ के बन्ने भयो 2/3 अफ x टोटल को के छ 2/3 भयो त्यसो भए यहाँ चाहिँ हामी के गर्छौं भने यो चाहिँ यसलाई निकाल्दाखेरि यो फर्मुलाबाट हामी सल्भ गर्यौं भने यो t1 = के हुने भयो d1/v1 त d1 भनेको कति भयो 1/3 अफ x/v1 र यो t2 भनेको कति हुने भयो t2 यहाँ जाने हो भने d2 यहाँ जाने हो भने d2/v2 हुन्छ त d2 भनेको कति 2/2/3 x है /v2 हुन्छ यस्तो हुन्छ अब यसलाई हामी सल्भ गरिहाल्ने स्टुडेन्ट्स सिम्पली यसलाई सल्भ गरिहाल्ने यसलाई सल्भ गर्दाखेरि के हुन्छ भने जस्तो मानौ हामी यो v1 एन्ड v2 लाई हामीले यहाँ चाहिँ एलसीएम लियौं भने यो क्यान्सल भयो भने के हुन्छ जो क्यान्सल भयो भने यहाँ हाम्रो यो चाहिँ 3 तल आउँछ है यसमा 3 तल आउँछ भने यहाँ 3 आउँछ है दुवैमा कमन 3 छ अब त्यसो भए यहाँ चाहिँ हामीले यसलाई क्यान्सल गर्यौं भने यो 1/3 भनेको 3 यहाँ आउँछ यो टोटल टर्म क्यान्सल भयो भने यहाँ के हुन्छ v2 आउँछ है र त्यसपछि यसमा यसले दुवैमा x के छ कमन छ x कमन छ भने यो x लाई हामी के गर्छौं भने क्यान्सल गरिहाल्छौं है यहाँ हेरौं एकछिन यस्तो हेरौं जस्तो मानौ म यो साइडमा गर्दैछु यहाँ गर्दैछु है यहाँ चाहिँ के छ भन्दाखेरि जस्तो मानौ हामी यो चाहिँ माथि x हुने भयो है र त्यसपछि चाहिँ हाम्रो के छ भन्दाखेरि तलको यो 1/3 भनेको चाहिँ 3v1 * v2 हुने भयो भने यहाँ चाहिँ हाम्रो x कमन आउँछ है त्यसो भए चाहिँ यहाँ के आउँछ v2 आउँछ जस्ताको त्यस्तै किनभने यो के हुन्छ क्यान्सल भयो भने यो v1 क्यान्सल भयो भने v2 आउँछ अब यहाँ फेरि हामीले के गर्छौं 1/3 मा चाहिँ यहाँ चाहिँ क्यान्सल भयो भने यहाँ चाहिँ के आउँछ भन्दा यो 2 छ यो v2 क्यान्सल भयो भने v1 आउँछ त्यो 2v1 आउँछ यहाँ यस्तो हुन्छ अब यो सबै माथि गयो भने के हुन्छ 2v1 3v1 v2 एन्ड यो x क्यान्सल भयो भने के हुन्छ 2v1 + v2 आउँछ है यस्तो चाहिँ सिम्पल छ है हाम्रो चाहिँ मेन कन्सेप्ट भनेको के हो भने यो र यो कन्सेप्ट हो त्यसपछि हामी भ्यालु पुट गरेर निकालिहाल्छौं यहाँ कस्तो छ भने टोटल डिस्प्लेसमेन्ट भनेको x भयो t1 भनेको चाहिँ हामी d1/v1 हुन्छ t2 भनेको d2/v2 हुन्छ है त्यसो भए यसलाई के गर्छौं हामी सिम्पली सल्भ गरिहाल्छौं सल्भ गर्यो भने यस्तो आउँछ यो सबै माथि गयो भने x क्यान्सल हुन्छ यो माथि गयो यस्तो आयो है यसरी बुझ्ने यो कुरालाई है त यो चाहिँ यो क्वेशन चाहिँ आइएम मा धेरैचोटी सोधेको क्वेशन हो यो चाहिँ आइई मा पनि सोधेको क्वेशन हो त्यसैले यो क्वेशनको कन्सेप्टलाई हामी यो दुईटा कन्सेप्ट जो छ यो दुईटाको कन्सेप्ट यो दुईटा जो स्टेप छ यो दुईटा स्टेपलाई राम्ररी बुझ्ने यस्तो टाइपको क्वेशन्सहरु हामी सिम्पली सल्भ गरिहाल्ने हामी ओके त्यसो भए चाहिँ हामी यहाँ चाहिँ के गर्छौं भने त्यसपछि यो 4th नम्बरको क्वेशन गर्छौं यो 4th नम्बरको क्वेशन्स गर्दाखेरि के छ भन्दाखेरि यो 4th नम्बरको क्वेशन मोमेन्ट अफ इनर्शिया
यानी कि रोटेशनल डायनामिक्स जो हामी 11 क्लासमा पढाएका छौं मेकानिक्समा, त्यहाँबाट यो आएको क्वेशन्स हो। यहाँबाट यो रोटेशनल डायनामिक्स भन्ने च्याप्टर एकदमै इम्पोर्टेन्ट हो। हामी सोलिड स्टेट पढ्दाखेरि यो कुरा चाहिँ राम्ररी बुझ्नुपर्ने कुरा हो है। यो सोलिड स्टेट भनेको चाहिँ सबै ब्रान्चमा काम लाग्छ, चाहे त्यो इन्जिनियरिङ होस् या मेडिकल होस् या जनरल साइन्स होस् या बीएससी एमएससी गर्ने स्टुडेन्ट्स होस्, सबैको लागि यो के छ भने यो मोमेन्ट अफ इनर्शिया भन्ने टपिक चाहिँ रोटेशनल डायनामिक्समा पढ्नुपर्छ। त्यो सोलिड स्टेटको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो है। त्यसैले अब चाहिँ म चाहिँ यो क्वेशन्सलाई नै डाइरेक्ट फोकस गर्छु। के भने यहाँ यो क्वेशनले भनिरहेको छ द मोमेन्ट अफ इनर्शिया अफ अ सिलिन्डर अफ मास m अफ लेन्थ l एन्ड रेडियस r अबाउट इट्स एक्सिस। यानी कि सिलिन्डर भनिरहेछ र यसको एक्सिसबाट सोधिरहेछ, यसको एक्सिसबाट कति हुन्छ मोमेन्ट अफ इनर्शिया सिलिन्डरको है। सिलिन्डरको चाहिँ हामीले हेर्ने हो भने स्टुडेन्ट्स यहाँ हेरौँ, हामीलाई चाहिँ इक्जाममा अलि यो सिलिन्डरको लागि सोधिरहेछ, कहिले स्फियरको लागि सोध्छ, कहिले रिङको लागि सोध्छ। त्यो कुराहरू चाहिँ हामीले दिमागमा राख्नुपर्छ है। यो पोइन्टबाट क्वेशन्स आकै हुन्छ इक्जाममा। जस्तो हेरौँ यहाँ चाहिँ के छ भने यो सिलिन्डरको लागि सोधिरहेछ। सिलिन्डरमा दुईटा चाहिँ सिलिन्डरको लागि चाहिँ दुईटा पोइन्टबाट क्वेशन सोध्छ। एउटा चाहिँ होलो सिलिन्डर र एउटा चाहिँ सोलिड सिलिन्डरको लागि सोध्छ। त यहाँ चाहिँ हामीलाई होलो भनेको छैन भने हामीलाई सोलिड बुझ्ने है। सोलिड बुझ्ने हो भने सोलिड जो हाम्रो सिलिन्डर हुन्छ यस्तो, यो सिलिन्डरको चाहिँ हामी यहाँ एक्सिसबाट है यो रेडियस भयो र यसको यो एक्सिसबाट चाहिँ मोमेन्ट अफ इनर्शिया निकाल्ने हो भने यो r भयो। यसको मोमेन्ट अफ इनर्शिया भनेको 1/2 mr² हुन्छ। यसलाई स्टुडेन्ट हामी म्याथमेटिकली प्रुभ गर्न सक्छ है, तर यो चाहिँ अलिकति के हुन्छ कि लामो हुन्छ, त्यसैले यसलाई याद राखेकै बेटर हुन्छ। जो चाहिँ प्रुफ हामीले चाहिँ 11 क्लासमा पढाएको छौँ फिजिक्समा। त यहाँ चाहिँ हेरौँ अर्को चाहिँ यो के भयो, यो सोलिड भयो है, यो सोलिड भयो। अगर होलो भनिदिएको भए हामीलाई यही सिलिन्डर हुन्थ्यो हैन, र यो सिलिन्डरलाई हामीले के भनिदिन्थ्यो, यसको चाहिँ एक्सिसबाटै जान्थ्यो हैन। यो मोमेन्ट अफ इनर्शिया के हुन्थ्यो, एक्सिसबाटै निकाल्नु पर्थ्यो, तर चाहिँ यो होलो हुन्थ्यो है। यो होलो भएको भए चाहिँ यहाँ मोमेन्ट अफ इनर्शिया भनेको चाहिँ mr² हुन्थ्यो है, mr² हुन्थ्यो। र अब चाहिँ जस्तो मानौँ यो हाम्रो चाहिँ सिलिन्डरको केसमा भन्यो, यही सिलिन्डरको केसमा नभएर हामीलाई चाहिँ स्फियरको केसमा सोधिएको भए के हुन्थ्यो। स्फियरको केसमा सोधेको भए स्फियरमा के हुन्छ भन्दाखेरि यसको चाहिँ एक्सिसबाट सोधिरहेछ है, एक्सिसबाट सोधिरहेछ परपेन्डिकुलर एक्सिसबाट, र यसको मोमेन्ट अफ इनर्शिया सोधिरहेछ भने यसमा पनि के हुन्छ भने सोलिड र होलो हुन्छ। यसको सोलिड भयो भने यसको चाहिँ 2/3 mr² हुन्छ। यो भनेको यहाँदेखि यहाँसम्मको रेडियस यस्तो। यो भयो के भयो, परपेन्डिकुलर एक्सिस भयो। यो एक्सिसमा हामीले मोमेन्ट अफ इनर्शिया निकालेको हो। अब यो सोलिड भयो, मानौ एकछिनको लागि चाहिँ यो होलो भएको भए के हुन्थ्यो है। होलो भएको भए चाहिँ के हुन्थ्यो भने यो सोलिडको लागि हुने भयो, र होलोको लागि भनेको भए के हुन्थ्यो 2/5 mr² हुन्थ्यो। यो भनेको चाहिँ के को लागि भयो, होलोको लागि भयो। यो याद राख्नु है, धेरै इम्पोर्टेन्ट कुरा हो। यो भनेको पनि के हो, सोलिडको लागि हो, यो भनेको के हो, होलोको लागि हो। यहाँ चाहिँ हामीलाई होलो भनेको छैन भने हामी के बुझ्ने, यो सोलिड हो है। ओके, त्यसो भए यहाँ चाहिँ अब त्यसपछि अर्को छ, यसमा चाहिँ मोमेन्ट अफ इनर्शियाको कुराकानी हामी रिङको लागि गर्ने हो भने रिङ भनेको कस्तो भन्दाखेरि यो पार्ट जो छ नि, यो पार्ट मात्रैको लागि, सिलिन्डरको चाहिँ यति पार्टको लागि मात्रै निकाल्नु पर्यो भने यो चाहिँ रिङको लागि चाहिँ मोमेन्ट अफ इनर्शिया भनेको यतिकै हुन्छ mr²। किनभने यो होलो छ नि त, बिचमा त हाम्रो के छ, यहाँ मासै छैन है। त्यसैले होलो सिलिन्डरको लागि चाहिँ रिङको मोमेन्ट अफ इनर्शिया यो कसको हो भन्दाखेरि यो रिङको लागि भयो है, रिङको लागि भयो। यो कसको लागि भयो, यो सिलिन्डरको लागि भयो। सिलिन्डरको परपेन्डिकुलर एक्सिस होलो जो हुन्छ, त्यो परपेन्डिकुलर एक्सिसबाट निकाल्दाखेरिको मोमेन्ट अफ इनर्शिया यस्तो हुन्छ। रिङसँगै के हुन्छ, इक्वल हुन्छ यो सिलिन्डरको, होलो सिलिन्डरको लागि मोमेन्ट अफ इनर्शिया। र अर्को भनेको के को लागि हुन्छ भने जस्तो डिस्क भनेको जस्तो हामी सर्कुलर डिस्क भन्छौँ नि, जसलाई हामी चाहिँ आम भाषामा सिडी भन्छौँ है, सर्कुलर डिस्क, जो चाहिँ हामी के गर्छौँ भने ल्यापटपहरूको चाहिँ ड्राइभमा राखेर चाहिँ रोटेट गर्नलाई चाहिँ युज गर्छौँ, जो हामी जेनरली देखिरहेका हुन्छौँ। त्यसको चाहिँ मोमेन्ट अफ इनर्शिया निकाल्नलाई भन्यो भने त्यसको मोमेन्ट अफ इनर्शिया भन्दाखेरि कस्तो छ भने जस्तो मानौ यो चाहिँ यसमा सर्कुलर बडी छ, यो सर्कुलर बडीको चाहिँ के छ भन्दाखेरि यसको एक्सिसबाट चाहिँ मोमेन्ट अफ इनर्शिया निकाल्नु पर्यो है। त्यसको मोमेन्ट अफ इनर्शिया पनि निकाल्नु पर्यो भने यतिकै हुन्छ। यो मोमेन्ट अफ इनर्शिया 1/2 mr² नै हुन्छ। कसको लागि अरे यो सर्कुलर डिस्कको लागि, यो सर्कुलर डिस्कको लागि। यो याद राख्ने स्टुडेन्ट, यहाँबाट धेरै नै क्वेशन्सहरु सोधिरहेको हुन्छ है। सर्कुलर डिस्कको लागि पनि मोमेन्ट अफ इनर्शिया के हुन्छ, सोलिड सिलिन्डर सँगै सोलिड सिलिन्डर जतिकै हुन्छ। र यो चाहिँ रिङको मोमेन्ट अफ इनर्शिया होलो सिलिन्डर सँगै हुन्छ। र यो चाहिँ स्फियरको सोलिडको लागि यो, र यो चाहिँ होलोको लागि। अर्को कुरा
यो पछि चाहिँ मोमेन्ट अफ इनर्सियालाई कहिलेकाहीँ स्ट्रेट रडको पनि निकाल्नलाई भनिरहेको हुन्छ है। स्ट्रेट रडको लागि निकाल्नलाई भन्यो भने स्ट्रेट रडको लागि निकाल्न भन्यो भने हामीले चाहिँ यो कुरा पढाएका छौँ कि जस्तो मान्यो यो एउटा चाहिँ के हो भने एउटा रड हो है, यो एउटा रड हो स्ट्रेट रड। यो रडको के गरिरहेछ भने सेन्टरबाट मोमेन्ट अफ इनर्सिया यो एक्सिसबाट यो वाइ एन्ड वाइ ड्यास यो छ वाइ ड्यास जो छ यसको यस यहाँबाट के गर्ने भने यो भनेको चाहिँ L/2 हो, यो पनि L/2 हो। यानी कि यसको सेन्टरबाट मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने सिधै हामी के गर्दिन्छौँ mL²/12 गर्दिन्छौँ है, mL²/12 गर्दिन्छौँ। यो भनेको टोटल लेन्थ भयो, यहाँदेखि यहाँसम्मको लेन्थ टोटल भनेको L भयो है। र यही ठाउँमा के गरिदिन्थ्यो यो त हाम्रो के भयो रडको लागि सेन्टरबाट भयो मोमेन्ट अफ इनर्सिया। यही ठाउँमा हामीलाई के भनिदिन्थ्यो यो एउटा इन्डबाट चाहिँ मोमेन्ट अफ इनर्सिया कति हुन्छ है, यो इन्डबाट मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर सोधेको भए यो दुईटा एक्सिस के हुन्थ्यो, यो दुईटा एक्सिस भनेको जस्तो मानौ AB मानौ यो एक्सिसलाई यो भनेको y ड्यास भयो भने यो दुईटा एक्सिस के भयो एकअर्कासँग प्यारलल भयो। हामीले प्यारलल एक्सिस थ्योरम पढेका छौँ कि यहाँबाट हामीले मोमेन्ट अफ इनर्सिया निकाल्न भन्यो भने यो भनेको के भयो हाम्रो सेन्टर अफ मासबाट भयो मोमेन्ट अफ इनर्सिया। र यही चाहिँ हामी के गरिदिन्छौँ भने mR², यहाँदेखि यहाँसम्मको यसमा r मानौँ, त्यसपछि यहाँ के गरिदिन्छौँ mR² गरिदिन्छौँ। जस्तो हामीले पढाएको छौँ मोमेन्ट अफ प्यारलल एक्सिस थ्योरम भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया थ्रु द सेन्टर अफ मास प्लस mR² जस्तो पढाएको छौँ है। त्यसपछि यो चाहिँ हाम्रो कति छ mL² भनेको सेन्टर अफ मास भने mL²/12 भयो। अब यहाँबाट कति हुन्छ भने mL²/12 प्लस m यो r भनेको कति भयो L/2 भयो। अब यसलाई सल्भ गर्छौँ भने कति हुन्छ mL²/12 प्लस यो 4 हुन जान्छ mL²/4। अब यसलाई सल्भ गर्यो भने कति हुन्छ mL²/3 हुन्छ। यानी कि यहाँदेखि यहाँसम्मको चाहिँ हामी सेन्टरबाट निकाल्यो भने mL²/12 हुन्छ। तर यो सेन्टर अफ मास त्यहाँ छँदैछ तर यसको प्यारलल एक्सिस अझै एक्सिस छ भने यो परपेन्डिकुलर एक्सिसबाट मोमेन्ट अफ इनर्सिया निकाल्नु भन्यो भने यहाँदेखि यहाँसम्मको पनि मोमेन्ट अफ इनर्सियालाई हामी जोड दिन्छौँ। त्यसरी जोडेर निकाल्यौँ भने हाम्रो यति आउन जान्छ। त्यसैले यसलाई चाहिँ क्लियरली याद राख्ने कि यो चाहिँ एक्सिसबाट चाहिँ सेन्टर अफ मासबाट मात्रै निकाल्नलाई भन्यो भने मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ mL²/12 हुन्छ। र यसको चाहिँ इन्डबाट पनि निकाल्नलाई भन्यो भने सिधै एड गरेर mL²/3 हुन्छ। त्यसरी याद राख्ने ओके। त्यसैले यसलाई चाहिँ हामीले यो मोमेन्ट अफ इनर्सियाबाट धेरै नै क्वेशन्सहरु सोधिरहेको हुन्छ। त्यसैले जति सोध्ने क्वेशन्सहरु छ त्यो मैले भनेको हो। अब यो पोइन्टबाट चाहिँ हामीलाई चाहिँ जस्तो चाहिँ एंगुलर मोमेन्टम छ, त्यसपछि लिनियर मोमेन्टम छ, अनि टर्क छ। टर्क र लिनियर मोमेन्टम यानी कि एंगुलर मोमेन्टम जो हुन्छ तिनीहरुको बीचमा पनि रिलेसन्स कहिलेकाहीँ सोधिरहेको हुन्छ। जस्तो चाहिँ टर्क इक्वल टु हाम्रो के हुन्छ, टर्क इक्वल टु द आइदर फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हुन्छ है। तर यो टर्कको रिलेसन के छ एंगुलर मोमेन्टमसँग पनि छ यस्तो, जसमा चाहिँ एंगुलर मोमेन्टम इक्वल टु के हुन्छ यो L भनेको चाहिँ लिनियर मोमेन्टम इन्टु R हुन्छ। यो कुराहरुलाई याद राख्ने, यो कुराहरु एकदमै इम्पोर्टेन्ट हो। जस्तो कन्जर्भेसन अफ लिनियर मोमेन्टम जो हुन्छ त्यो कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो मानौ टर्क एप्लाई भएन भने के हुन्छ यो टर्क 0 भइहाल्छ। यो सबै 0 भए यो डेल L इक्वल टु के भइहाल्छ 0 हुन्छ। दुवै साइड हामीले इन्टिग्रेसन लियो भने L इक्वल टु के भइहाल्छ कन्स्ट्यान्ट भइहाल्छ। यो L इक्वल टु के हुन्छ I ओमेगा हुन्छ। I1W1 इक्वल टु के हुन्छ I2W2 हुन्छ। यो कुरालाई याद राख्ने स्टुडेन्ट्स है, यो कुरालाई याद राख्ने। यसरी याद राखेर हामीले गर्यो भने अरु पनि न्युमेरिकल सल्भ अरु पनि क्वेशन्सहरु यहाँबाट सल्भ गर्न सक्छौं हामी। जस्तो चाहिँ यहाँबाट सल्भ हुने क्वेशन्सहरु कस्तो हो भने जस्तो मानौ कुनै पनि मानौ अर्थ छ, अर्थको चाहिँ रेडियस अहिले r छ। जति बेला चाहिँ r हुँदाखेरि यसको टाइम पिरियड टोटल रिभोल्युसन कति हुन्छ 24 आवरको हुन्छ। 24 आवरको चाहिँ दिन र रात हुन्छ भने यसको चाहिँ रेडियसलाई 1/4 ले चाहिँ रिड्युस गर्दियो भने यसको चाहिँ टाइम पिरियड अब कति हुन्छ 24 घण्टाबाट। त्यसलाई पनि हामी यसरी नै युज गर्छौं है। यसरी यही रिलेसनलाई युज गरेर हामी सल्भ गर्छौं। जो क्वेशन पनि मेडिकल इन्ट्रान्समा इन्जिनियरिङ इन्ट्रान्स एक्जाममा धेरै नै सोध्ने गरिन्छ। र त्यसपछि चाहिँ यो चौथो नम्बरको क्वेशन पछि म चाहिँ 5 नम्बरमा आउँछु। यो 5 नम्बरको क्वेशन्समा के भनिरहेछ भने जस्तो मानौ यहाँ चाहिँ भनिरहेछ कि एउटा सेल छ रे, त्यो सेलको इन्टरनल डिस्टेन्स r छ, यसले करेन्ट I सेन्ड गर्छ सर्किटमा भने चाहिँ यसको टर्मिनल पोटेन्शियल V छ भने चाहिँ यसको चाहिँ द टर्मिनल पोटेन्शियल डिफरेन्स इन द सर्किट V कति हुन्छ रे भनेर भनिरहेछ है। एउटा कुरा के बुझ्ने भने स्टुडेन्ट्स कि यो V इक्वल टु E माइनस IR मा चाहिँ यहाँ हेर्ने भने E के छ ग्रेटर छ है। त यहाँ चाहिँ के भनिरहेछ भने यहाँ चाहिँ भनिरहेछ कि सेट्स करेन्ट सेन्ड गरिरहेछ। यानी कि सर्किट के छ क्लोज छ। क्लोज सर्किट भयो भने यो सर्किटमा जस्तो मानौ रेजिस्टेन्स यहाँ छ र EMF अफ सेल यहाँ छ भने यहाँ पोटेन्शियल डेभलप हुन्छ, यहाँ EMF को यहाँ इन्टरनल डिस्टेन्स छ है। यहाँ चाहिँ के हुन्छ जति बेला चाहिँ करेन्ट सेट गरिरहेछ भने यो ग्रेटर हुन्छ यो यसमा हुन्छ। याद राख्नु
त्यसो भए यहाँ हेर्दाखेरि v इक्वल टु e माइनस आइआर हेर्दाखेरि के छ e के छ ग्रेटर छ e ग्रेटर छ भने यो चाहिँ डिस्चार्जिङको कन्डिसन भयो यो चाहिँ डिस्चार्जिङको कन्डिसन भयो यो डिस्चार्जिङमा यस्तो हुन्छ त्यसैले गर्दा चाहिँ के हुन्छ भने v इक्वल टु e माइनस आइआर हुन्छ b हुन्छ आन्सर है यो सिम्पल छ अब चार्जिङको केसमा गर्ने हो भने के हुन्छ चार्जिङको केसमा गर्ने हो भने e चाहिँ के हुन्छ चार्जिङको केसमा है चार्जिङको केसमा यो स्मलर हुन्छ यो ग्रेटर हुन्छ भने चाहिँ के हुन्छ भने यो ग्रेटर हुनको लागि के हुन्छ यहाँ चाहिँ हामीले जोड्नु पर्ने हुन्छ यानी कि यो v इक्वल टु के हुन्छ भने यो v इक्वल टु e प्लस आइआर भइहाल्छ है यहाँ चाहिँ अहिले डिस्चार्जिङको केसमा के हुन्छ माइनस हुन्छ याद राख्ने कुरा ओके त्यसपछि यो छ स्केप भेलोसिटीको कुराकानी स्केप भेलोसिटीको कुराकानीमा हेर्ने हो भने हामीले स्केप भेलोसिटी भनेको चाहिँ जस्तो चाहिँ स्केप भेलोसिटी भनेको √2 gm/r भन्ने यो फर्मुला हामीले पढाएको छौं अब यहाँ चाहिँ के छ भने यसलाई चाहिँ हामी 2 gm/r लाई हामी चाहिँ यहाँ चाहिँ r/r गर्ने हो भने यो स्क्वायर हुन्छ त्यसको 2gr हुन जान्छ र रेडियसले भनिरहेको छ यो क्वेशन्समा कि रेडियस डबल भयो रे स्केप भेलोसिटीमा यो चाहिँ डबल रेडियस भयो भने के हुन्छ डबल रेडियस भयो भने के हुन्छ 2gr * 2r हुन जान्छ जो 2 टु द 4 हुन्छ भने 2 बाहिर आउँछ यो के हुन्छ gr हुन जान्छ यानी कि यहाँ चाहिँ हामीले हेर्ने हो भने हाम्रो यहाँ चाहिँ 4 हुन्छ 4 बाट 2 बाहिर निस्क्यो √gr मा यहाँ चाहिँ हामी के गर्छौं भन्दाखेरि यो 2 भयो